सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा वरिष्ठका आधारमा संवैधानिक इजलास गठन। नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथिको सुनवाई भने हेर्दा हेर्दैमा। नेपालमा कोभिडको तेस्रो र चौथो लहरको खतरा बढ्दो। बालबालिकाका लागि 20% बेड तयारी हालतमा राख्न स्वास्थ्य मन्त्रालयको पत्राचार। छुवाछुत मानव सभ्यताको कलङ्क भएको प्रधानमन्त्री ओलीको भनाई। छुवाछुत सम्बन्धी अपराधीलाई कडाभन्दा कडा सजाय दिने प्रतिबद्धता। भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई सम्बोधन गर्न आवश्यक रहेको दलित आयोगको भनाई। निषेधाज्ञामा पनि बैङ्कहरूको कर्जा लगानी लगातार बढ्दो। वैशाख 16 यता मात्रै औसतमा प्रति बैङ्क 1 अर्ब बढी कर्जा लगानी भएको बैङ्कर सङ्घको तथ्याङ्क। र कोभिड-19 भाइरसको उत्पत्तिबारे विवाद पुनः सतहमा। उत्पत्तिबारे स्पष्ट नभए कोभिड-26 र कोभिड-32 पनि आउन सक्ने वैज्ञानिकहरूको चेतावनी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा मन्त्रीमण्डल हेरफेर र विस्तार सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले हाल मन्त्री परिषदमा रहेका केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्नका साथै केही मन्त्रीलाई बिदा दिँदै मन्त्रीमण्डल विस्तारको अन्तिम तयारी गरेका छन्। जनता समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतो पक्षीय सरकारमा सहभागी हुन लागेपछि ओलीले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। जसअनुसार विष्णु पौडेल, रघुवीर महासेठ र राजेन्द्र महतो उपप्रधानमन्त्रीमा शपथ ग्रहण गर्ने तयारीमा छन्। नयाँ मन्त्रीहरूको शपथ आज बेलुकी 8 बजे हुने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले यसअघिका 4 जना बाहेक एमालेका सबै मन्त्रीहरूलाई हटाउने पनि भएका छन्। उनले अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री वसन्त नेम्बाङ बाहेक सबैलाई हटाउन लागेका हुन्। प्रधानमन्त्री ओलीले रघुवीर महासेठलाई परराष्ट्र मन्त्री र शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्री बनाउने पनि भएका छन्। यसअघि प्रदीप गेवाली परराष्ट्र र हृदय त्रिपाठी स्वास्थ्य मन्त्री रहेका थिए। यस्तै आज जसपाबाट मन्त्रीमा सहभागी हुनेहरूको नाममा शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिंचाई, अनिल झा खानेपानी, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था सहकारी तथा गर्मी निवारण, विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा, उमाशङ्कर अर्गरिया वन तथा वातावरण मन्त्री, चन्दा चौधरी महिला तथा इकबाल मियाले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। नेता चन्द्रकान्त चौधरीले ऊर्जा राज्य मन्त्री र रेणुका गुरुङले महिला तथा बालबालिका राज्य मन्त्रीको जिम्मेवारी पाउने भएका छन्। दर्शकवृन्द अब बाँकी समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबार वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। प्रधान न्यायाधीश जबराको अध्यक्षतामा गठित इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेका छन्। यस्तै शुक्रबार नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथिको सुनवाई नसकिएपछि मुद्दा जेठ 27 गतेका लागि हेर्दा हेर्दैमा राखिएको छ। हेरौँ यो रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबार वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। प्रधान न्यायाधीश जबराको अध्यक्षतामा गठित इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेका छन्।
प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनवाईका लागि यसअघि गठित संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूका विषयमा विवाद भएपछि वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरिएको हो। प्रधान न्यायाधीश जबराले जेठ 18 गते वरिष्ठताका आधारमा न्यायाधीश राखेर संवैधानिक इजलास गठन गर्ने बताएका थिए। आज सोही अनुसार संवैधानिक इजलास गठन गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवा लगायत 146 जना सांसदले दायर गरेको रिट निवेदनमाथि आइतबारदेखि सुनवाई हुनेछ। यस्तै शुक्रबार नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेका रिटमाथिको सुनवाई नसकिएपछि मुद्दा हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश राणाको नेतृत्वमा वरिष्ठताका आधारमा गठन गरिएको संवैधानिक इजलासमा आजदेखि सुनवाई सुरु भएको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 9 जेठमा नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी थिइन्। यस लगत्तै अध्यादेश तत्काल कार्यान्वयन नगर्न माग गर्दै वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसहित अधिवक्ता विष्णुकुमारी गिरी, रामबहादुर साई लगायतले सर्वोच्चमा रिट दिएका थिए। नयाँ जारी गरेको नागरिकता अध्यादेशमा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने र नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्था रहेको छ। सरकारले सबै अस्पताललाई 20% शैय्या कोभिड सङ्क्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणको तेस्रो र चौथो लहर आउन सक्ने र त्यसमा बालबालिका बढी सङ्क्रमित हुन सक्ने भन्दै सबै अस्पताललाई बालबालिकाका लागि 20% शैय्या छुट्याउन निर्देशन दिएको हो। नेपालमा हाल दोस्रो लहरले जनजीवन अस्तव्यस्त बनाएको छ भने तेस्रो र चौथो लहरको पनि त्रास बढ्दै गएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अनुसार नेपालमा 24 घण्टाको अवधिमा 6600 बढीमा सङ्क्रमण पुष्टि भएको छ भने 8000 बढीले कोरोना जितेका छन्। हेरौँ यो पुरा रिपोर्ट। सरकारले कोभिड महामारीको तेस्रो र चौथो लहरले बालबालिका बढी सङ्क्रमित हुन सक्ने भन्दै सबै सरकारी तथा निजी अस्पताललाई कम्तीमा 20% बेड तयारी अवस्थामा राख्न अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई पत्राचार गरी बालबालिकाको उपचारमा प्रयोग हुने गरी अस्पतालका 20% बेड राख्न अनुरोध गरेको हो। अस्पतालहरूलाई अक्सिजनको समेत व्यवस्थापन गर्न भनेको छ। दोस्रो लहरले युवा तथा प्रौढलाई असर गरेकोले अहिलेको तयारी सो समुदाय लक्षित रहेकोले बालबालिकालाई सुरक्षित गराउन तेस्रो र चौथो लहर आउनु अघि नै सरकारले सजगता अपनाएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा विगत 24 घण्टामा 6653 जना कोरोना सङ्क्रमित थपिएका छन्। त्यस्तै सो अवधिमा 101 जनाको मृत्यु पुष्टि भएको छ। कुल 20,823 नमुना परीक्षण गर्दा सो सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमण देखिएको हो। तीमध्ये 6631 एन्टिजेन परीक्षण गरिएको हो, जसमध्ये 2029 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क छ। थप 8663 जना भने कोरोना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। सो अवधिमा परीक्षण गरिएको मध्ये 32%मा सङ्क्रमण देखिएको छ। नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 5,81,000 भन्दा बढी पुगेको छ, जसमध्ये अहिले 97,679 जनामा सक्रिय सङ्क्रमित रहेका छन्। कुल सङ्क्रमित मध्ये 82% निको भएका छन् भने 1.33% सङ्क्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कुल 7,731 जनाको मृत्यु भइसकेको छ। आज नेपालमा छुवाछुत विरुद्धको राष्ट्रिय दिवस विभिन्न भर्चुअल छलफल र अनौपचारिक रूपमा कार्यक्रम गरी सम्पन्न भएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत मानव सभ्यताको कलङ्क भएको बताएका छन्। उनले छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई सरकारले कानुनी दायरामा ल्याइरहेको तथा त्यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दिने प्रतिबद्धता समेत जनाएका छन्। हेरौँ पुरा समाचार। आज छुवाछुत विरुद्धको अन्तर्राष्ट्रिय दिवस। कोरोना सङ्क्रमणको जोखिम बढेका कारण भर्चुअल छलफल र अनौपचारिक कार्यक्रम गरी सम्पन्न भएको छ। 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। त्यसै दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाइँदै आइएको छ।
नेपालको वर्तमान संविधानको प्रस्तावनामा नै सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी सामाजिक न्यायको बाटोमा जाने सङ्कल्प गरिएको छ। यसै संविधानमा राष्ट्रिय दलित आयोगको व्यवस्था पनि गरिएको छ। यसका अलावा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पनि क्रियाशील छ। संविधान र कानुनमा छुवाछुत गर्नु गराउनु दण्डनीय अपराधको रूपमा हेरिएको छ। तर अझै छुवाछुत गर्ने गराउने घटनामा कमी भने आएको छैन। पछिल्ला वर्षमा घटेका केही घटनाले छुवाछुत र बहिष्कारको अवस्था व्यक्ति र परिवारमा मात्र नभएर सामाजिक रूपमा अझै गाडिएर बसेको देखिएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत मानव सभ्यताको कलङ्क भएको बताएका छन्। यसै सन्दर्भमा एक शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले मानव सभ्यताको कलङ्कका रूपमा रहेको छुवाछुत प्रथालाई कानुनी रूपमा अन्त्य गरेको बताएका छन्। यसलाई सामाजिक रूपमा समूल अन्त्य गर्नका लागि आफ्नो स्थानबाट सक्रिय रहन यस अवसरमा म सबैमा हार्दिक आह्वान गर्दछु, उनले भनेका छन्। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय लक्ष्यमा छुवाछुत चुनौतीको रूपमा देखिएको पनि प्रधानमन्त्रीको भनाइ छ। यस्तै राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विकले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई संशोधन गर्न आवश्यक रहेको बताएका छन्। ऐनमा दलित व्यक्ति समुदायमाथि हुने कुनै पनि प्रकारको अपमान, अवहेलना, अपराधजन्य कामको निवेदन प्रशासनले अनिवार्य गर्नुपर्ने र त्यस्तो निवेदनको हदम्याद लागू नहुने व्यवस्था गर्नुपर्ने समेत उनले बताएका छन्। संविधानमा जे कुरा दलितहरूका लागि विशेष सुविधा उनीहरूलाई दिएर उनीहरूलाई त्यो उत्पीडनको मारबाट माथि उठाउनुपर्छ अथवा उनीहरूलाई विशेष सुविधा दिएर अरूसँग प्रतिस्पर्धा गर्न लायक बनाउनुपर्छ भन्ने संविधानको सङ्कल्प हो, संविधानको भावना हो। र संविधानमा जुन भावना समेटिएको छ त्यो भावना अनुसारका कानुनहरू अझै बन्न जरुरी छ। अध्यक्ष विकले अहिले जातीय विभेद गर्नुहुन्न भन्ने प्रचार प्रसार हुने गरेको भन्दै यदाकदा विभेदको घटना घट्ने गरेको समेत बताएका छन्। नेपाली समाजले विभेद गर्नु हुँदैन भन्ने बिस्तारै बुझ्दै गएको र यसलाई हटाउनुपर्छ भन्ने मानसिकता क्रमशः विकास भइरहेको उनको भनाइ छ। उनले आर्थिक वर्ष 2078-79 को बजेट दलित मैत्री भएको टिप्पणी पनि गरेका छन्। बजेटले दलितका परम्परागत सिप र क्षमतालाई आधुनिकीकरण गर्ने र संस्कृतिका रूपमा अघि बढेको पेसालाई आधुनिकीकरण गर्न सहयोग गर्ने भनेकाले यसले निम्न आय स्तरका दलितहरूमाथि उठ्न सहयोग पुग्ने उनको भनाइ छ। देशमा निषेधाज्ञाका कारण उद्योग, व्यापार, व्यवसाय तथा निर्माण व्यवसाय समेत बन्द रहेका छन्। तर यस्तो अवधिमा पनि बैंकहरूको कर्जा लगानी भने लगातार बढ्दो क्रममा रहेको छ। जेठ लागेपछि मात्रै बैंकहरूको कर्जा लगानी 15 अर्ब बढी रहेको बैंकर सङ्घले जनाएको छ भने निषेधाज्ञाकै बीचमा पनि औसतमा 1 अर्ब बढी कर्जा बैंकहरूले गर्दै आएको सङ्घको तथ्याङ्कले देखाएको छ। यो कसरी सम्भव भयो त? केन्द्रबिन्दुका लागि अनिस मिजारले तयार पार्नु भएको यो रिपोर्ट। कोरोना महामारीको दोस्रो लहर तीव्र रूपमा फैलिएसँगै विगत 1 महिनादेखि देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी रहेको छ। तर बैंक तथा वित्तीय संस्थाहरू भने आवश्यकता अनुसार खुल्ला नै छन्। निषेधाज्ञाले गर्दा उद्योग, व्यापार, व्यवसाय तथा निर्माण व्यवसाय समेत बन्द रहेको छ। निषेधाज्ञाको अवधिमा पनि बैंकहरूको कर्जा लगानी भने लगातार बढ्दो क्रममा रहेको छ। जेठ लागेपछि मात्रै बैंकहरूले कर्जा लगानी 15 अर्ब रुपियाँले बढिसकेको बैंकर सङ्घले जनाएको छ। वैशाख 16 गतेदेखि निषेधाज्ञापछि बैंकहरूको कर्जा लगानी 34 अर्ब रुपियाँले बढेको छ। यसरी कर्जा बढिरहँदा बैंकहरूले निषेधाज्ञामै पनि औसतमा 1 अर्ब बढी कर्जा लगानी गर्दै आएका छन्। तर निषेधाज्ञा अघिको तुलनामा निषेधाज्ञापछि बैंकहरूको निक्षेप र कर्जा दुवै घटेको छ। गत वर्षको जस्तो कर्जा लगानी तथा निक्षेप ठप्प भएको छैन। कर्जा लगानी नहुँदा गत वर्ष बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको थियो। यस वर्ष भने निषेधाज्ञा भए पनि कर्जा लगानी सन्तोषजनक रूपमा भइरहेको, धेरै लगानी योग्य रकम थुप्रिन नपाएको बैंकहरूले
जनाएका छन्। नोबेल बैंकका नायब महाप्रबन्धक मनोज ग्यावालीले गत वर्ष र अहिलेको तुलना गर्दा गत वर्ष 300 अर्ब रुपियाँ तरलता भएको र अहिले 50 अर्ब रुपियाँ तरलता रहेको बताए। उनका अनुसार पछिल्लो समय राष्ट्र बैंकले सर्कुलर जारी गरेर कर्जा लगानीमा सहजता बनाएकाले बैंकहरूको वित्तीय अवस्था वृद्धि भएको देखिन्छ। त्यस्तै सिटिजन बैंकका प्रवक्ता नारायण अधिकारीले निषेधाज्ञा अघि बैंकहरूले यसअघि नै स्वीकृत भइरहेको कर्जा दिन थालेकाले कर्जा बढेको बताए। उनका अनुसार यीभन्दा अन्य मालपोत कार्यालय बन्द भएकाले घर जग्गा कर्जा लिन आउने अवस्था पनि नभएकाले अन्य कर्जा वृद्धि नभएको बताए। बैंकिङ प्रणालीमा तरलता कम भएकै कारण निषेधाज्ञापछि मात्रै केन्द्रीय बैंकले 2 पटक रिपो मार्फत बजारमा रकम पठाएको छ। केन्द्रीय बैंकले 30 अर्ब रकम बजारमा पठाउँदा पनि बैंकहरूमा अहिले 40 अर्बभन्दा कम तरलता रहेको राष्ट्र बैंकले जनाएको छ। यस्तै आर्थिक गतिविधि चलायमान नहुँदा आयात बढ्दो क्रममा छ। यसले पनि बैंकहरूको कर्जा लगानी बढिरहेको हुन सक्ने बैंकरहरूको भनाइ छ। निषेधाज्ञा अघि अर्थात् वैशाख 16 गतेसम्म वाणिज्य बैंकहरूको कुल कर्जा लगानी 35 खर्ब 94 अर्ब रुपियाँ रहेको थियो। उक्त कर्जा लगानी गत जेठ 14 गतेसम्म बढेर 36 खर्ब 26 अर्ब रुपियाँ पुगेको छ। यस अवधिमा कर्जा 33 अर्बले बढेको हो। यसैगरी वैशाख 16 गतेसम्म 39 खर्ब 23 अर्ब रुपियाँ रहेको निक्षेप सङ्कलन जेठ 14 गतेसम्म बढेर 39 खर्ब 56 अर्ब पुगेको छ। यसमा 38 खर्ब 37 अर्ब स्वदेशी र 1 खर्ब 19 अर्ब विदेशी मुद्राको निक्षेप रहेको छ। वैशाख यता पनि गत वर्षभन्दा यस वर्ष बैंकहरूको कर्जाको वृद्धि दर धेरै देखिएको छ। गत एक सातामा नै वाणिज्य बैंकहरूले 9 अर्ब रुपियाँ कर्जा लगानी गरेका छन्, तर निक्षेप सङ्कलन भने 5 अर्ब रुपियाँले घटेको छ। समाचारको अन्त्यमा एउटा कोभिड भाइरस उत्पत्ति सम्बन्धित रिपोर्ट। विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसको उत्पत्ति कहाँ र कसरी भयो भन्ने बारेमा अहिलेसम्म वैज्ञानिकहरू नै अलमलमा परेका छन्। चीनको वुहानबाट भाइरस सङ्क्रमण पुष्टि भए पनि यो त्यहीँ उत्पत्ति भयो वा अरू ठाउँमा भयो, यो 1.5 वर्ष यता खोजीको विषय बनेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भाइरस उत्पत्तिबारे नयाँ अनुसन्धान गर्न निर्देशन दिएसँगै भाइरसको उत्पत्तिबारे पुनः विवाद सतहमा आएको छ। तर चीनले भने यसलाई राजनीतिकरण नगरी जासुसी संस्थाको अनुसन्धान भन्दा वैज्ञानिकहरूको ऐक्यबद्धता र सहकार्य दर्शाउने अनुसन्धानको पक्षमा रहेको प्रश्न पारेको छ। हेरौँ, एजेन्सीको सहयोगमा केन्द्रबिन्दुका लागि कुशल बस्नेतले तयार पार्नु भएको यो रिपोर्ट। कोभिड-19 को उत्पत्ति फेरि एकपटक चर्चामा आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघिल्लो साता बुधबार कोभिड-19 को उत्पत्तिबारे नयाँ अनुसन्धानको घोषणा गरेपछि भाइरसको उत्पत्तिबारे विवाद फेरि सतहमा देखिएको हो। उनले अमेरिकाका जासुसी संस्थाहरूलाई आफ्नो प्रयास दोब्बर बनाई कोभिड-19 को उत्पत्ति प्राणीबाट भएको हो वा वुहान स्थित वुहान इन्स्टिच्युट अफ भाइरोलोजीको प्रयोगशालाबाट भएको हो भन्ने 90 दिनभित्र टुङ्गो लगाउन आदेश दिएका थिए। यस घोषणासँगै सन् 2019मा पहिलोपटक चीनको वुहानमा देखा परेको कोरोना भाइरस त्यहाँको प्रयोगशालाबाट आम मानिसहरूमा सरेको भन्ने अनुमानले पुनः चर्चा पाएको हो। डिसेम्बर 2019मा वुहानमा देखा परेको भाइरस केही महिनाभित्रै विश्वव्यापी भई संयुक्त राज्य अमेरिकामा जनधनको ठूलो क्षति भएको अवस्थामा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरसको संज्ञा दिएका थिए। वुहान स्थित प्रयोगशाला कोरोना भाइरसको स्रोत भएको दाबी ट्रम्पले गरेसँगै भाइरसको उत्पत्तिबारे उक्त धारणा चर्चामा आएको थियो। त्यसबेला ट्रम्पको उक्त दाबीलाई नजिकै गरेको चुनावमा जित सुनिश्चित गर्नका लागि कोभिड-19 महामारीमा आफ्नो सरकारको कमजोरी भूमिका ढाकछोप गर्ने प्रयास पनि व्याख्या गरिएको थियो। तर बाइडेन प्रशासनको घोषणासँगै यो विषयले पुनः चर्चा पाउन थालेको छ। ट्रम्प प्रशासनमा अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनका आयुक्त रहेका स्कट गडलिबले वुहानको प्रयोगशालाबाट कोरोना भाइरस उत्पत्ति भएको हो भन्ने दाबी अझ मजबुत भएको बताएका छन्। चीनले वुहानको प्रयोगशालाबाट कोरोना भाइरस उत्पत्ति भएको होइन भनेर साबित गर्न नसकेको र वन्यजन्तुबाट कोरोना भाइरसको उत्पत्तिबारे खोज पनि निष्कर्षविहीन भएको अवस्थामा उक्त दाबी झन् मजबुत भएको उनको भनाइ छ। उनी अहिले खोप निर्माता फाइजरको बोर्डमा पनि रहेका छन्। विशेष गरेर मार्च 30मा विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको कोभिड-19 सम्बन्धी अध्ययन प्रतिवेदनका अनुसार कोभिड-19 संक्रमण गराउने भाइरस सार्स-कोभ-2 सँग मिल्दोजुल्दो कोरोना भाइरसका प्रकार समेरा र सालकमा भेटिएको भए पनि यी प्राणीबाटै मानिसमा कोभिड-19 सरेको भन्ने पुष्टि भएको छैन। जमाएर राखिएको फ्रोजन खानेकुरामा पनि सार्स
कोभ 2 रहन सक्ने र वुहान स्थित ह्युनान बजारमा फ्रोजन खानेकुरा चीनका विभिन्न स्थानहरू र 20 देशहरूबाट आउने गरेकाले त्यसबाट पनि संक्रमणको सम्भावना रहेको उक्त अध्ययन बताउँछ। ती प्रान्त र देशहरूबाट पनि फ्रोजन खानेकुरा मार्फत SARS-CoV 2 वुहान छिरेको हुन सक्ने बताउँदै चीनले त्यस सम्बन्धी पनि अनुसन्धान आवश्यक रहेको जनाउँदै आएको छ। साथै वुहानको प्रयोगशालाबाट SARS-CoV 2 कोरोना भाइरस फैलिनु अति नै कम सम्भाव्य रहेको निष्कर्ष उक्त अध्ययनको रहेको छ। नेचर जर्नलमा प्रकाशित क्रिस्टियन एन्डरसनको अगुवाईमा भएको एक अध्ययनले पनि कोरोना भाइरस प्रयोगशालामा निर्मित वा नियतवश उत्परिवर्तित भाइरस नभएको निष्कर्ष निकालेको छ। इन्भाइरोमेन्टल केमिस्ट्री लेटर्समा प्रकाशित एक अध्ययनले भने कोभिड-19 प्राणीहरूबाट मानिसमा सरेको विश्वास गरिँदै आएको भए पनि SARS-CoV 2 कोरोना भाइरसका कतिपय गुण त्यस विश्वाससँग मेल नखाने खालको भएको बताएको छ। प्रयोगशालाबाट कोरोना भाइरसको उत्पत्तिको सम्भावनालाई गलत साबित गर्न सक्ने तथ्याङ्क भएको अनुसन्धान अहिलेसम्म नभएकाले उक्त सम्भावनालाई नकार्न नहुने उक्त अध्ययनको निष्कर्ष छ। यद्यपि SARS-CoV 2 कोरोना भाइरसको उत्पत्तिबारे कुनै ठोस निष्कर्ष भने अध्ययनले निकाल्न सकेको देखिँदैन। उत्पत्तिबारे स्पष्ट नभएसम्म कोभिड महामारीको समस्या नजाने एक अमेरिकी वैज्ञानिकले बताएका छन्। भाइरस कहाँबाट आयो भन्ने स्पष्ट नभए कोभिड-26 र कोभिड-32 पनि आउँछन्। त्यो पत्ता लगाउन वैज्ञानिक, महामारी विशेषज्ञ, भाइरस विशेषज्ञ र चमेराबारे जानकारहरूले वुहानबाट 6 महिनादेखि 1 वर्षसम्म अनुसन्धान गर्न पाउनुपर्छ। अमेरिकी खोप वैज्ञानिक पिटर होटेजले भनेका छन्। भाइरस उत्पत्तिलाई चीनले भने राजनीतिकरण नगरिदिने आग्रह गरेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनमिङले अमेरिकाले कोभिड-19 को उत्पत्तिको विषयलाई राजनीतिकरण गरेकाले अन्तर्राष्ट्रिय सहकारी र महामारीसँग जुझ्न र ज्यान बचाउन भइरहेको प्रयासमा बाधा पुर्याएको उल्लेख गरेका छन्। चीनले विवाद र विभाजन ल्याउने खालका जासुसी संस्थाको अनुसन्धानभन्दा वैज्ञानिकहरूको ऐक्यबद्धता र सहकार्य दर्शाउने अनुसन्धानको पक्षमा रहेको पनि प्रश्न पारेको छ। विश्व स्वास्थ्य संगठनको स्वास्थ्य सङ्कट कार्यक्रमका निर्देशक माइकल रायनले कोभिड-19 को स्रोत पत्ता लगाउने सम्पूर्ण प्रक्रियालाई त्यसमाथि भइरहेको राजनीतिले असर गरेको बताएपछि बेनविनले त्यस्तो वक्तव्य दिएका हुन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।